16औं शताब्दीमा एकादेवल नामबाट वैदिक पूजा सुरु भएको प्राचीन इतिहाससँग जोडिएको दोलखा जिल्लाको बैतेश्वर महादेवकै नामबाट नामाकरण भएको बैतेश्वर गाउँपालिका। यो गाउँपालिका धार्मिक विविधता र प्रशस्तै पर्यटकीय सम्भावना सहित कृषिमा आत्मनिर्भर बन्दै अहिले जिल्लाकै उत्कृष्ट शैक्षिक केन्द्रका रूपमा स्थापित भइरहेको छ। बैतेश्वर गाउँपालिकाको परिचयसँग जोडिएको प्रसिद्ध प्राचीन धार्मिक स्थल बैतेश्वर महादेवको मन्दिर 2072 सालको विनाशकारी भूकम्पले ध्वस्त बनाएको थियो। दोलखा जिल्ला सहित मुलुकका विभिन्न भागबाट पूजा तथा दर्शनका लागि पुग्ने भक्तजनको माग अनि आकर्षणलाई सम्मान गर्दै बैतेश्वर गाउँपालिकाले 2075 सालमा यो मन्दिर पुनर्निर्माणमा अग्रसरता लियो। गाउँपालिकामा भर्खरै चुनिएका जनप्रतिनिधिले नेपाल सरकार पुरातत्व विभागसँग समन्वय गरेर 1 करोड 5 लाख रुपियाँ बजेट व्यवस्थापन गरे। विक्रम सम्वत 1911 मा जङ्गबहादुर राणाले निर्माण गरेको विश्वास गरिएको यो मन्दिर 1990 सालको भूकम्पपछि जुद्ध शमशेरको आदेशमा झिङ्गटीको छानोयुक्त बनाइएको थियो। त्यही सम्पदा अहिले तामाको छानायुक्त कलात्मक बनेको छ, जसको अगुवाई तत्कालीन गाउँपालिकाका अध्यक्ष छवि लामाले गर्नुभयो। यही बैतेश्वर पुनर्निर्माणमा अगुवाई गर्ने अध्यक्ष छवि लामालाई गाउँपालिकाका नागरिकले अहिले फेरि दोस्रो कार्यकालको नेतृत्व सुम्पिदिएका छन्। 2073 सालमा लामो रिक्ततापछि स्थानीय तहमा चुनिएका जनप्रतिनिधिको अघिल्तिर निकै ठुलो चुनौती थियो। राज्यको आन्तरिक पुनर्संरचनापछि स्थानीय तहको क्षेत्रफल निकै अत्यास लाग्दो थियो, जसको आकांक्षा सिंहदरबारसँग जस्तै उच्च थियो। नयाँ संविधानले सुनिश्चित गरेको अधिकार प्रचलनका लागि कानुन, जनशक्ति, कार्यस्थलसँगै अनुभवको पनि अभाव थियो। यही अभाव, यही चुनौती अनि अभाव र चुनौतीको बीचमा सम्भावनाको चाङमा उभिएर बैतेश्वर गाउँपालिकाले गएको 5 वर्षमा एउटा अमिट छलाङ मार्यो। नेपाली कांग्रेसका नेता एवं गाउँपालिकाका अध्यक्ष छवि लामा नेतृत्वको जनप्रतिनिधिले 5 वर्षमा बैतेश्वर गाउँपालिकाको आफ्नै सुविधा सम्पन्न प्रशासनिक भवन ठड्याएर छाडे। सबै वडा कार्यालयहरू आफ्नै भवनबाट सेवा प्रवाह गर्न सक्ने भए। गाउँपालिकाको भवन रहेको पाण्डु डाँडामा पालिकाका लागि झन्डै 70 रोपनी जमिन जुट्यो। विभिन्न वडा कार्यालयका लागि स्थानीय राजनीतिक सामाजिक अगुवाले 47 रोपनी भन्दा बढी जमिन दान गरे। अहिले सबै वडा आफ्नै कार्यालयमा चलिरहेका छन्। पहिलो 5 वर्ष सफल जनप्रतिनिधिका रूपमा कहलिएका छवि लामा अहिले दोस्रो कार्यकालमा बैतेश्वर गाउँपालिकालाई भारतको सिक्किम जस्तै सुन्दर, सफा, हराभरा, हिलो मुक्त पालिका बनाएर छाड्ने सपना बोकेर दैलो दैलोमा पुगिरहनु भएको छ। बितेको 5 वर्षमा मैनापोखरी देउराली क्षेत्रपा ग्रामीण सडकको मुहार फेरियो। गोपी गैरी मुदी सडक आवश्यकता अनुसार ढलान गरियो, कालो पत्रे भयो। बुस्ती पुतली काठ मिर्गे ग्रामीण सडक पनि कालो पत्रे भयो। नामदुदेखि गाउँपालिकाको केन्द्रसम्मको सडक स्तर उन्नति गरियो, जुन सडक यो वर्ष कालो पत्रे हुँदैछ। गाउँ गाउँमा मोटर बाटो नभएको स्थानमा ढलानयुक्त पैदल मार्ग बने। भिरालो जमिनमा जनताको आँगनसम्म जोडिएका पक्की सिँढीयुक्त बाटो बन्यो। पालिकाका सबै भूगोललाई समेटेर रिङ रोडको बहुवर्षीय अवधारणा कार्यान्वयनमा आयो। यो वर्ष गाउँपालिकाले यसअघि सुरु भएका सडकको स्तर उन्नति, पैदल मार्ग निर्माणलाई अरू तीव्रता दिने नीति अघि सारेको छ अनि बजेट त्यही अनुसार तर्जुमा गरिएको छ। वडा घेरबार कार्यक्रम, हिलो रहित पालिका, पशु बिमा, क्युबिक उत्पादन, तरकारी तथा फलफुल उत्पादनमा प्रोत्साहन,
कक्षा 5 सम्म सामुदायिक विद्यालयमा अनिवार्य अङ्ग्रेजी शिक्षा, सुत्केरी पोषण कार्यक्रम, हात हातमा सामाजिक सुरक्षा भत्ता, विद्यालय शिक्षामा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीको सम्मान, MBBS पढ्ने जेहिन्दार गरिब विद्यार्थी एकजनालाई वार्षिक 15 लाख रुपियाँ अनुदान, घर घरमा पानीको धारा जस्ता थुप्रै लोकप्रिय कार्यक्रम यो बीचमा अभियानकै रूपमा गाउँपालिकाले अघि सारेको छ। गाउँपालिकाको समृद्धिका निम्ति सामुदायिक विद्यालयको शिक्षामा लगानी बढाउने नीति सहित गाउँपालिकाका अध्यक्ष छवि लामाकै अग्रसरतामा यो वर्ष उत्कृष्ट नतिजा ल्याउने SEEमा सहभागी छात्र छात्राहरूलाई सम्मान गरिएको छ। विद्यालयहरू सम्मानित भएका छन्, जसमा जिल्लाको नमुना सामुदायिक विद्यालय हनुमन्तेश्वर माध्यमिक विद्यालय उत्कृष्ट विद्यार्थी उत्पादनमा अहिले पनि सर्वोत्कृष्ट ठहरिएको छ। बैतेश्वर गाउँपालिकामा रहेको हनुमन्ते मन्दिर क्षेत्र, प्रसिद्ध बैती मन्दिर, गुम्बा देउराली खेल मैदान, वैशखेश्वर महादेव जस्ता प्रशस्तै पर्यटकीय सम्भावना अनि सम्पदा रहेको यो गाउँपालिकामा पछिल्लो 5 वर्षमा 1 दर्जनभन्दा बढी स्थानमा भगवान गौतम बुद्धको मूर्ति स्थापना गरिएको छ। यो धार्मिक सद्भावका हिसाबमा गाउँपालिकाले सुरु गरेको एउटा महत्त्वपूर्ण अभियान हो। यो बीचमा 60% भन्दा बढी घरमा घर घरमा पिउने पानीको धारा जडान भएको छ। समृद्ध नगरको झल्को दिने सडक बत्ती जडान गरिएका छन्। सार्वजनिक शौचालय जताततै देखिन्छ। सीसी क्यामेराहरू चोक चोकमा जडान भएका छन्। फोहोर व्यवस्थापनसँगै अहिले गाउँपालिकाले बैतेश्वर अस्पताललाई सुविधा सम्पन्न 12 शय्याको अस्पतालमा स्तर उन्नति गरिराखेको छ। झट्ट हेर्दा अहिले नै पत्याउन नसकिने पूर्वाधार निर्माण गरिसकेको बैतेश्वर गाउँपालिका अबको 5 वर्षभित्र मुलुककै नमुना स्थानीय तह बनाउने अध्यक्ष छवि लामाको अभियान अनि सपना छ, जसका सारथीहरू यसमा प्रतिबद्ध भएर उभिएका छन्। यसमा उपाध्यक्ष कल्पना उप्रेती, विभिन्न 9 वडामा चुनिएर आउनुभएका ऊर्जाशील जनप्रतिनिधि, त्यति मात्र होइन, पालिकामा खटिएका सबै कर्मचारी अनि समृद्ध पालिकाको सपना बुनेर बसेका आम बैतेश्वरवासीको प्रतिबद्धता पनि यस्तै देखिन्छ, जो बैतेश्वर मन्दिरको गर्भबाट निस्किएको शिवधारा जस्तै समृद्ध गाउँ निर्माणका निम्ति निस्वार्थ जुटिरहेका छन्, जसले बैतेश्वर गाउँपालिकालाई समृद्ध बनाएरै छाड्ने अठोट लिएको छ। नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको यो विशेष कार्यक्रम समृद्धिको बाटोमा तपाईँलाई स्वागत छ। म कृष्ण तिमल सिन्हा। स्थानीय तहको समृद्धि मुलुकको समृद्धि, स्थानीय तहका सरकारहरूको सफलता मुलुकको सफलता, अनि स्थानीय तहका सरकारहरूले अगाडि सार्ने कार्यनीति, भिजन अथवा सम्पन्न गर्ने काम नागरिकको समृद्धि, त्यसैले समग्रतामा मुलुकको समृद्धिको बाटो पहिचान गर्ने क्रममा आज हामी दोलखा जिल्लाको बैतेश्वर गाउँपालिकामा आइपुगेका छौँ र आजको यो विशेष संवादमा यस गाउँपालिकाका अध्यक्ष छवि लामा हुनुहुन्छ। उहाँसँग हामी विगतका 5 वर्षमा उहाँले गरेका कामहरू र 5 वर्षको काममा उभिएर जनताले फेरि दोस्रो कार्यकालका लागि उहाँलाई निर्वाचित गरिरहेको सन्दर्भमा जोडिएर संवाद गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। र समृद्धिको बाटोमा यो गाउँपालिकालाई अगाडि बढाउने सन्दर्भमा तपाईँले 5 वर्षमा गरेका एकदमै सफलताका कामहरू के हुन सक्छन्? ती दृष्टान्तहरू जोड्नु पर्यो भने के हुन सक्छन्? मैले पहिला सुरुमा सडक नै हो मैले बनाएको, जुन भूकम्पको कारणले, र म सडक बनाउँदै अरू पनि मैले त्यसमा जोड्दै गएँ। मैले यो जुन कृषिमा निर्भर, जुन शिक्षामा, स्वास्थ्यमा,
हामी सबैमा गर्दै गर्दै जाँदाखेरि जुन मैले फेरि पनि दोहोऱ्याएर जनप्रतिनिधि हुनुपर्छ र विकासको लागि छवि लामो नै चाहिन्छ, विकास गर्नुपर्छ। अझै अधुरो कामहरू मैले पनि साथीहरू मैले पनि गर्न पर्ने काम अधुरो काम छ। मैले 60% काम सिद्ध्याए होला, अझै पनि 40% काम बाँकी छ। र अब खर्च हुने काम भनेको के हो भने अहिले पिच गर्ने कार्यक्रम अलि तीव्र रूपमा अगाडि बढाउँछु म। ग्रामीण सडकहरू कालेपत्रे गर्नलाई र उकालो ओह्रालोमा ढलान गर्ने र गाउँ टोल छिर्ने ठाउँमा मोटरसाइकल छिर्ने ढलान गर्ने र त्यो मोटरसाइकल पनि नछिर्न नसक्ने ठाउँमा सिँढी बनाएर मान्छेलाई हिलोमुक्त गर्ने कार्यक्रम छ मेरो। र म के भन्न चाहन्छु भने मैले 5 वर्षे कार्यकाल सफल गर्दै जाँदाखेरि सबैको मलाई कुरा काट्ने मान्छे, कुरा काट्ने जुन प्रतिपक्षहरू हुन्छ, प्रतिपक्षहरूले पनि मलाई कसैले कुरो काटेन, सहयोग नै गर्यो, मान्नुपर्छ। अब पार्टीमा उठ्नु त स्वाभाविकै हो, उहाँलाई उहाँको वडामा भोट धेर दिनु स्वाभाविक हो। जनताको आफ्नो टोलमा मान्छे उठेपछि दिनैपर्छ। मलाई त्यो पनि धन्यवाद भन्छु म। जुन म चुनाव उठ्दै गर्दाखेरि साथीहरूले मलाई टिकट ल्याउनु, अरू केही बोल्नु पर्दैन, तपाईँ नै हो विकास गर्ने बैतेश्वरको भनेर भन्नुभएको थियो। उसले जे भनेको थियो त्यही गरिदियो। बाटोको कुरा गर्नु, बाटो चाहिँ जस्तो हामी सिन्धुपाल्चोक दोलखा काभ्रेका कुरा गर्दा हामी भूकम्पबाट अत्यन्तै धेरै प्रभावित भएको क्षेत्र, त्यसमा पनि दोलखा बढी पहिरो विपत्तिका घटनाहरू धेरै हुने ठाउँ। भूकम्प लगत्तै पछाडिको तपाईँको कार्यकाल सुरु भयो, 73 सालमा हामीले नयाँ नेतृत्व पायौँ। बाटो कसरी बनाउनु भयो, बाटोको पहिलाको परिस्थिति के थियो र अहिलेको परिस्थिति, यो 5 वर्ष सकेर नयाँ कार्यकाल सुरु गर्दै गर्दा पछिल्लोतिर फर्केर हेर्दा बाटोको अवस्था चाहिँ के हो? अब त पिच गर्ने भन्दा र ढलन गर्ने भन्दा केही नै बाँकी नै छैन। अब जम्मैको घरमा टोलमा बाटो पुगेको छ। राम्रो बाटो भनेको दोलखा जिल्लामा गाउँपालिका स्तरमा, नगरपालिकामा बैतेश्वरै होला। दाबी गर्नुहुन्छ? म दाबी गर्छु एकदम। म चाहिँ एकदम भीमेश्वर होस्, के अरे भीमेश्वर नगरपालिका र जिरी नगरपालिका छ, जिरी नगरपालिका पनि त्यस्तै छ। तर यो बैतेश्वरमा चाहिँ जुन ठाउँमा अहिले बर्खामा पनि पानीमा पनि हाम्रो कहीँ गाडी रोक्ने ठाउँ छैन, जहाँ पनि पुग्छ, जुन वडामा पनि पुग्छ। र त्यसको साथसाथै वडा अध्यक्षहरू पनि लागेको छ बाटो खुलाउनलाई। र मैले बाटो मात्रै होइन, रोजगार पनि दिनुपर्छ, जनतालाई रोजगार पनि बनाउनुपर्छ, रोजगारी पनि बनाउनुपर्छ भनेर मैले अहिले चाहिँ ठुलो मैले शिक्षामा गरिसकेको छ। शिक्षामा त लाइन लागिसकेको छ, उहाँहरूलाई सहयोग गर्ने मात्रै हो। र कृषिमा मात्रै मैले जुन विदेश जान्छ पैसाकै लागि, आफ्नो घर कृष्ण चलाउनुको लागि विदेश जान्छ र स्वदेशमै बस्नु, यही बैतेश्वरमै बस्नलाई मैले के गरेको छ भने सबैमा कृषिमा लाग्नुपर्छ। कृषिमा नै मैले 60-70% चाहिँ लगानी म कृषिमा गर्ने लक्ष्य छ मेरो। कृषि अनुदानका रूपमा, कृषि अनुदानकै रूपमा म गर्नेलाई म एकदम सहयोग गर्छु। एकदम बजार पनि खोजिदिन्छ पालिकाले? बजार पनि छ। बजारको लागि यहाँ मैले के सोचेको छ भने उहाँहरूले बिक्री गर्न नसक्ने यहाँ चिस्यान केन्द्रहरू बनाएको छ, चिस्यान केन्द्र बनाएको छ र त्यसमा राख्ने, बैतेश्वर गाउँपालिकाले किन्ने, व्यवहार यो बजार व्यवस्थापन भएन भने र यहीँ जम्मा गरेर यहीँबाट पठाउने, त्यस्तो कार्यक्रम पनि मैले कार्यक्रम गर्नलाई भवन शुद्ध बनाइसकेको छु। अर्को जस्तो तपाईँको पालिकाको के वडाहरूमा घुम्दाखेरि चाहिँ के देखियो भने खेतको बिच बाटोबाट कुनै गाउँमा जानको लागि ढलान गरेको बाटो के
यो अवधारणा चाहिँ अलिकति नयाँ खालको पनि देखिन्छ। यो अवधारणा तपाईँले कहाँबाट ल्याउनु भयो? यो चाहिँ मैले सिक्किममा घुम्नु गएको थियो। सिक्किममा घुम्न जाँदाखेरि उसको रोड नपुग्ने ठाउँमा त्यहाँ त भिरै छ नि, त्यो त भिर पहर जस्तै रहेछ उसको अब सिक्किममा। त्यसमा चाहिँ के हो भने उसको रोड गाडी नजाने ठाउँमा सिँढी बनाउँदो रहेछ र मोटरसाइकल के अरे गाडी नजाने ठाउँमा मोटरसाइकल जानलाई त्यस्तो ढलान गरेको रहेछ क्या। मैले पनि अब मैले पाखाभित्र नै त्यो त पुरै ढलान गर्न सकिन्थ्यो, तर यहाँ आर्थिकले गरेर अलिक कमजोरी नै छ। आर्थिक अब बजेट कमजोरी छ, कम्ती छ र बजेटै सम्पन्न भए त म सिक्किमै बनाउँथेँ। यो वैदेश्वर गाउँपालिकामा सिक्किमै बनाउँथेँ म, 2-3 वर्षमै सिक्किम बनाउँथेँ। सिक्किम मान्छेको हेरेर क्षेत्रमा गर्ने बजेट चाहियो। पूर्वाधार पनि त विकासको जुन लक्ष्य छ नि, मेरो कृषि गर्ने लक्ष्य छ नि, तर त्यसको लागि बजेटै चाहियो। बजेटै चाहियो, मान्छे रोजगारी बन्नलाई पनि बजेटै चाहियो। अनि यो पालिका अहिले बनिराखेको यो जुन क्षेत्रमा हामी कुरा गरिराखेका छौँ, यो जमिनको व्यवस्थापन चाहिँ कसरी गर्नुभयो? यो पहिले योभन्दा अगाडि भूकम्प अगाडिकै संरचना हो कि होइन? यो सबै प्रत्येक यो यहाँ 1 रोपनीदेखि लिएर आधी रोपनीदेखि लिएर 5-6 रोपनीसम्म छ एकजनाको जग्गा यहाँ योगदान गरेको छ। यो जग्गा चाहिँ के हो गर्यो भने हामीले यो पारीसम्मको जग्गा एकैचोटि होमवर्क गऱ्यो हामीले। अनि यहाँ वैदेश्वर गाउँपालिकालाई चाहिने जग्गा जति लिइसकेपछि हामीले उहाँलाई कहाँ फिर्ता दियो त? 4 रोपनी यहाँ जग्गा दिनेलाई 3 रोपनी हामीले पारीपट्टि फिर्ता दियो। पारीको जग्गा फिर्ता दियो। जग्गा त पारीले पनि दान गरेको छ। हामीले शिलामा नाम लेख्नलाई शिलामा नाम लेखेर ल्याइसकेको छ। यो जग्गादाताहरूको 72-73वटा शिला लेखेर तयारी गरेको छ। सबैको हामीले शिलामा लेखेर तयारी गरेको छ। यो भोलि पर्सि अब जुन यो फेरि चुनाव आयो, यो भवन बनाउन सुरुको 5 वर्ष बित्यो अथवा 2-3 वर्षमै तयार भयो? किनकि होइन, पालिकाको धेरै ठाउँमा जाँदा के भयो भने स्थायी मुकामै टुङ्गो लागेको छैन, जग्गा जमिनको त पुरै छोडिदिनु, कार्यालयको त पुरै छ। होइन, मलाई त यस्तो गरेँ, जनप्रतिनिधि भएर मैले अस्थायी कार्यालय खोल्ने बित्तिकै मैले अघि नै भने नि लाल बुर्ज थाक लाएर दियो कि मलाई। र के गर्ने, यो चाहिँ गाउँपालिका राख्नुपर्छ, यो लाल बुर्ज के गर्ने गर्नु है अध्यक्ष भनेर सबैले ल्याइदियो कि मेरो विश्वासमा ल्याइदियो। मैले विश्वासको काम गरेँ। जे बोलेको थिएँ मैले, पाँडु डाँडामा भवन के अरे गाउँपालिका रहन्छ, छैबेला मलाई भोट दिनुपर्छ भनेर मागेको थिएँ मैले। पाँडु डाँडामा यहाँ झन्डा गाडेर गएको थिएँ मैले, राष्ट्रिय झन्डा मैले यहाँ स्थापना गरेँ मैले। त्यही खुसी छ यहाँको जनतालाई। वडाको अवस्था चाहिँ के छ? वडा कार्यालय पनि यहाँ गाउँपालिकाले यत्रो यो गाउँले यत्रो जग्गा दिने देखेपछि वडा कार्यालय त कति र आधी रोपनी दिए पनि पुग्ने जग्गा त हामी पनि दिन्छु भन्यो। त्यस्तै गरेर तपाईँले यति चाहिँ सहयोग गर्नु पर्यो भन्यो, माग्यो हामीले, मागेपछि पाइयो। त्यसै गरेर बनाएको वडा कार्यालयहरू पनि जम्मै तयारी भयो र स्वास्थ्य कार्यालयहरू पनि जम्मै तयारी छ। शिक्षामा पनि शिक्षा भवनहरू पनि सबै तयारी छ र खेलकुद मैदानहरू जुन अप्ठ्यारो पर्दाखेरि हेलिकप्टर आउनु पर्यो भने हामीले 8 वडामा जुन ग्राउन्डहरू पनि हेलिप्याडहरू पनि तयारी गरेको छ र हामीले जुन यो स्वास्थ्यको विषयमा हामीले 1500को अस्पताल चलाएको छ। अहिले जनतालाई शान्तिन उपचार गर्नलाई वैदेश्वरले अस्पताल पनि तयारी गरेको छ र वडामा पनि स्वास्थ्य कार्यालयहरू सबै। यो अस्पतालको पूर्वाधार र अहिले भइराखेको खर्च भने कोरोनाले सिकाएको केही हो? कोरोनाले सिकाएको होइन। त्यहाँ चाहिँ जुन वैदेश्वरमा जुन काभ्रे गाविस भन्ने थियो होइन, काभ्रे गाविसमा जुन अस्पताल पहिला नै बनाएको उसले यो के अरे एउटा संस्था आएको रहेछ, एउटा संस्थाले अस्पताल बनाइदियो। 1 करोड 1.5 करोड जतिको अस्पताल बनाइदिएको रहेछ। अनि निजी
चलाएको थियो त्यहाँ अस्पताल र हामीले जनप्रतिनिधि आइसकेपछि उहाँहरूले जिम्मा लाउनु भयो हामीलाई। अनि मैले चाहिँ त्यो माथि थप के ल्याएँ भने मैले कर्मचारी पनि र डक्टर ल्याएर मैले 1500 को अस्पताल ल्याएर फेरि त्यो माथि थप गरेँ। फेरि अब सङ्घले केन्द्रले त्यहाँ माथि पनि फेरि 18 करोड जतिको भवन बनाउनुलाई बजेट दियो। त्यहाँ भवन सुरु गर्दैछ अहिले। अब त्यहाँनिर चिकित्साको व्यवस्थापन कसरी गर्छ? गाउँपालिका आफैले गर्न सक्छ? गाउँपालिका आफैले हो अहिले गर्दै हुनुहुन्छ तपाईँहरू? अहिले चाहिँ आफै गर्ने हो। अहिले फेरि त्यो डक्टर खोज्न पनि नपाएपछि डक्टर चाहिँ आफै उत्पादन गर्ने भनेर त्यसमा पनि 4 वर्ष 15 लाखको दरले एकदम जुन सहयोग गरेर हामी डक्टर उत्पादन गर्ने भनेर नियम कानुन बनाएर लगानी गर्ने भनेर हामी लागिपरेको छ। अर्को कृषि क्षेत्रमा चाहिँ के छ त्यस्तो? कुनै पकेट क्षेत्र घोषणा गर्ने, अनुदान दिने? जुन पकेट क्षेत्र कृषिमा प्रत्येक वडामा एउटा पकेट क्षेत्र त सबैले सुरु गरेको छ। बजेटकै कमीले अघि पनि भने नि मैले, जुन बजेटको कमीले, नत्र त सबै गाउँलेहरू गर्नलाई त अगाडि सर्छ। सबैले म निर्भर हुनुपर्छ, मैले आर्थिकमा निर्भर हुनुपर्छ, मैले खेती गर्नुपर्छ भनेर बैतेश्वरमा सबै वडामा सुरु गरेको छ। 3-4वटा कृषि जुन बिरुवा उत्पादन गर्ने, कृषि फर्महरू राख्ने, दुध डेयरीहरू राख्ने सबैमा सुरु गरेको छ। अर्को यो तपाईँले यो होस्टे गरिरहँदाखेरि सङ्घ र प्रदेशले हनीसेची गरिदिएको छ कि छैन? जस्तो यहाँनिर सुन्दाखेरि के भयो भने कर्मचारीको अभाव छ, विद्यालयहरूमा शिक्षक व्यवस्थापनको समस्या छ, स्वास्थ्य केन्द्रहरू हेर तिमीहरूले भनिरहेको छ, त्यहाँनिर व्यवस्थापन गर्न अभाव छ, बजेट पर्याप्त छैन। यो तपाईँको मात्र होइन, आम रूपमा धेरै गाउँपालिकाहरूले सुनाइराखेको गुनासो हो। तपाईँको हकमा चाहिँ यो लागू भएको भएन? होइन, मेरो हकमा चाहिँ उहाँहरूले के हो भने अब 75-77 जिल्लामा अब हेर्नुपर्छ, सङ्घले हेर्नु पर्ला, प्रदेशले आफ्नो ठाउँमा हेर्नु पर्ला होइन। उहाँहरूले पनि पाउने जति सुविधा बैतेश्वरले पनि पठाएको छ। कर्मचारी व्यवस्थापनमा चाहिँ समस्या भयो यहाँ। जुन कर्मचारी चाहिँ अरू कर्मचारी सबै छ, कार्यालय प्रमुख चाहिँ मैले कार्यालय प्रमुख नपाएको झन्डै 3 महिनामा लाग्यो। त्यसले गरेर यहाँ आर्थिकदेखि लिएर यो जुन कारोबार, जुन टेन्डरहरू निकाल्नुपर्ने, योजनाहरूको काम अगाडि बढाउनु पर्ने, अब जुन दसैँ अगाडि आउन लागिसक्यो दसैँ, त्यसको लागि अब सबै कर्मचारीदेखि लिएर सबै गाउँलेसम्म काम गर्नेहरूलाई पनि सबैले पेमेन्ट गर्नुपर्ने, त्यसको लागि पनि अलिकति अप्ठ्यारै छ। कर्मचारीमा कार्यालय प्रमुख नभएर गाह्रो छ। अरू त सहज नै गरेको छ, सबै नै ठिकै छ अहिलेसम्म। अन्त्यमा 5 वर्ष, अबको 5 वर्ष पछाडि बैतेश्वर गाउँपालिका यस्तो बनाउँछु भनेर छवि लामाको एउटा सपना होला नि, के छ तपाईँको सपना? अनि मेरो सपना मुख्य कुरो चाहिँ म हिलो मुक्त गर्ने कुरो छ मेरो। हिलो मुक्त भनेपछि सबैले हिलोमा टेक्नु नपर्ने म बनाउँछु भन्ने एकदम सपना बोकेको छ। र मैले जुन जुन मेरो जुन कार्यालयहरू जम्मै स्थापना गरिसक्यो, वडाहरू पनि सिद्धियो, स्वास्थ्य कार्यालयहरू पनि, सबै भवनहरू पनि सिद्धियो, जुन शिक्षा कार्यालयहरू शिक्षाको पनि जम्मै सिद्धियो। अब मैले जुन जनतालाई कसरी रोजगार दिलाउने र कसरी यो बैतेश्वर गाडी चढ्ने कसरी बनाउने जनतालाई मेरो धारणा। बाटो फेरि गाडी त आउँछ, पैसा तिरेर चढ्नु पर्यो नि, हो त्यसलाई निर्भर कसरी बनाउने भन्ने मेरो एकदम। जनतालाई कसरी निर्भर बनाउने, यो गाडी चढ्ने कसरी बनाउने भन्ने मेरो लक्ष्य छ। आर्थिक रूपमा सक्षम बनाउने भन्ने लक्ष्य छ मेरो।
गाउँमा युवाहरू फर्काइदिए हुन्छ नि, केही छैन त्यस्तो योजना? होइन, गाउँमा फर्काउनलाई गाउँमै भएकोले उद्योग देखाएपछि फर्किने हो। गाउँमै भएकोले उद्योग चाहिँ यहाँ देखाएपछि फर्किने हो, नत्र किन फर्किने? यहीँ बसेकोले गरेको छैन, यहीँ बसेकोले गरेको नदेखेपछि फर्किँदैन हो। यहीँ बसेको गाउँलेले बसेर गरेपछि उहाँहरू पनि फर्किनुहुन्छ। बिस्तारै फर्काउने कुरो चाहिँ छ मेरो। हुन्छ, शुभेच्छा, शुभकामना। तपाईँको अर्को 5 वर्ष पछाडि पनि यहाँका जनताले होइन फेरि छवि लामा आउनुपर्छ भन्ने एउटा त्यो तपाईँको जुन सपना छ त्यो सपना चाहिँ साकार होस्। त्यो त सबै मैले के भन्छु भने यहाँ आएर बैतेश्वर आएर यो बागमती टेलिभिजन चलाइदिनु भयो। मैले बोल्नु पाउँदाखेरि धेरै धेरै खुसी लाग्यो। बागमती जुन टेलिभिजनको कर्मचारी लगायत सबैलाई म यहाँ आउने हाम्रो टिमलाई नै र बागमतीमा जुन टेलिभिजनको कर्मचारीहरूलाई म सबैलाई धन्यवाद र स्वागत भन्न चाहन्छु। धन्यवाद, स्वीकार्नुहोस्। छवि लामा दोलखाको बैतेश्वर गाउँपालिकाका अध्यक्ष। समग्रतामा हामीले यो बिचमा काभ्रे, सिन्धुपाल्चोक, दोलखा, रामेछापका केही भूगोल र सँगसँगै काठमाडौँका केही भूगोलहरू अनुगमन गर्दै, निरीक्षण गर्दै, स्थानीय सरकारसँग काम गर्दै आउँदा बैतेश्वर गाउँपालिकाले पछिल्लो 5 वर्षमा जे काम गरेको छ, जुन मोडल स्थापित गरेको छ विकासका सन्दर्भमा, पूर्वाधारका सन्दर्भमा, शिक्षाका सन्दर्भमा, प्रविधि मैत्री बनाउने सन्दर्भमा, यो गाउँपालिका केही फरक छ। त्यसकारण यो गाउँपालिकालाई यो फरक बाटोमा कसरी अगाडि बढाइयो भन्ने सन्दर्भमा जोडिएर गाउँपालिकाका अध्यक्ष छवि लामासँग संवाद गरौँ, जो दोस्रो कार्यकालमा फेरि यही पालिकाको नेतृत्व गरिराख्नु भएको छ। यो अवस्थामा अबको 5 वर्ष पछाडि यो पालिका कस्तो बन्ला, गाउँपालिकाका अध्यक्षको सपनासँग जोडिएको अनि समग्र मुलुकको समृद्धिसँग जोडिएको आजको यो संवाद यहीँ सकिन्छ। बागमती टेलिभिजन हेर्दै रहनुहोला।